आज पनि वचनलाई पर्खेर बस्नु भएका मेरा जम्मा आत्मिक गणनाहरू प्रति हार्दिक अभिवादन जयमसी। दाजुभाइ दिदीबहिनीहरू, हामीले आजको दिनलाई सुरु गर्दैछौँ र मेरो ठुलो विश्वास चाहिँ परमेश्वरले तपाईँहरू सबैलाई शान्तिमा दोहोऱ्याउनु हुनेछ। आजको वचन चाहिँ म यहाँहरूको अगाडि गलातीबाट पढ्न लागेको छु। गलाती 6:9 भन्छ, भलाइ गर्ने काममा हामी नथाकौँ, पहिलो खण्डमा। त्यसपछि हामी दोस्रोमा चाहिँ, किनभने यदि हिम्मत हारेन भने ठिक समयमा हामी कटनी गर्नेछौँ। बाइबलले, पवित्र वचनले हामी सबैको लागि आजको बिहान चाहिँ भलाइ गर्ने काममा हामी नथाकौँ भन्ने कुराबाट सुरु गरेको खण्डलाई हामीले पढ्यौँ। दाजुभाइ दिदीबहिनीहरू, हामी भलाइ गर्ने कुरो जब गर्न थाल्छौँ नि, यो आफैमा सजिलो कुरा होइन। भलाइ गर्नु भन्ने कुरा चाहिँ यति अप्ठ्यारो कुरा हो र यसले हामीलाई जहिले पनि असजिलो बनाएको हुन्छ। भलाइ कसलाई गर्ने भन्नुहोस् त, किनकि बाइबलले के भन्छ भने, तिम्रो शत्रु भोकाउँछ भने खुवाऊ, तिर्काउँछ भने पियाऊ, त्यसो गर्नाले तिमीले उसलाई लज्जित तुल्याउने छौ। बाइबल त्यसो भने नि, प्रभुले वचनमा त्यसो भन्नुभयो। अब भोकाउँछ भने, तिर्काउँछ भने, हामीले माया गरेको मान्छे हो भने त खुवाउनु साह्रो मजा आउँछ हगि। हामीसँग मिल्ने, हामीले भनेको कुरा सुन्ने, हामीसँग सहकारिता गर्ने मान्छेको लागि त ऊ भोकाएको सुन्दा पनि मन दुखेको जस्तो हुन्छ र हामी उसलाई खुवाउन पनि पुग्छौँ, स्याहार्नु पनि पुग्छौँ। तर बाइबलले त शत्रुको कुरा गर्छ नि, तिम्रो शत्रु भोकाउँछ भने खुवाऊ, तिर्काउँछ भने पियौ। रोमी 12:20 त्यही भन्छ। अब त्यसो गर्नुपर्छ, त्यसो गर्नाले मात्रै ऊ त लज्जित हुनेछ। कम्ती साह्रो छ। अहिले हामी 9 गलतीमा 6:9 त्यही पढ्यौँ कि भलाइ गर्ने काममा चाहिँ हामी नथाकौँ। बाइबलले कति ठुलो कुरा गर्छ। कुनै बेला हामीलाई ती कुराहरू गर्नको लागि सजिलो हुँदैन, तर त्यही कुरा गर्न हामीले बाइबलले भनेको कारण हामी ती कुरा गर्नै पर्छ। भलाइ गर्ने भन्ने कुरा जीवनमा अप्ठ्यारो भएको कारणले गर्दा मलाई पनि कोही बेला साह्रो अप्ठ्यारो भएको छ, असजिलो भएको छ। यो मान्छेलाई त म भलाइ गर्नै सक्दिनँ भनेको जस्तो पनि भएको छ। तर परमेश्वरको वचनले एक ठाउँबाट तैँले भलाइ गर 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 भनेर शक्तिशाली मान्छेले हातमा लट्ठी मुङ्ग्रो बोकेर केही गर्न लगाएको जस्तै हामीलाई परमेश्वरको वचनले त्यो करमा पारेको छ। हामीले भलाइ गरिरहनु पर्छ। हामीले भलोपनलाई, ख्रिस्टको भलाइ गर्ने आत्मालाई मानिसहरूको अगाडि प्रकट गर्नुपर्छ भन्ने ठाउँमा हामीलाई वचनले खडा गरेको कारण हामी मानिसको निम्ति भलाइको कुरो गर्दछौँ। अस्ति मैले तपाईँलाई हिजो पनि भने, हाम्रो पास्टर जनाबल गुरुबाले वचन राख्दै गर्नुहुँदा 2-4 उदाहरणहरू दिनुभयो। त्यो उदाहरणहरू मेरो जीवनको लागि साह्रै छोएको छ। उहाँले आफ्नै मण्डलीभित्र घटेको, उहाँको स्कुलमा घटेको एउटा घटनालाई राख्नुभयो। यति मिठो लाग्यो मलाई, अनि म आज उहाँले राख्नुभएको घटनाहरू तपाईँको अगाडि जस्ताको तस्तै राख्ने कोसिस गर्नेछु। उहाँको स्कुल रहेछ, अनि स्कुल छ, हामी सबैलाई पनि थाहा छ। अब स्कुलमा धेरै पानी चाहिन्छ हगि, अनि छिमेकीमा चाहिँ श्रीमान श्रीमती र एउटा एकजना छोरा नानी मात्रै रहेछ। अनि सरकारले दिएको पानी चाहिँ एकैछिनमा उहाँको घरमा त्यो पानी भरिहाल्दो रहेछ। त्यसपछि त्यो पानी ओभरफ्लो भएर त्यत्तिकै बगेर जाँदो रहेछ। तर उहाँको स्कुलमा चाहिँ 600 जति विद्यार्थीहरू भएको कारण, अनि अरू परिवार पनि मण्डलीको पास्टर भएको कारण, अरू धेरै परिवार भएको कारणले उहाँलाई चाहिँ त्यो सरकारले दिएको पानीले नपुगेको कारण हमेसा उहाँलाई समस्या। एक दिन गएर उहाँले भन्नुभयो, अरे हजुर महाशय, तपाईँको पानी चाहिँ उब्रेर पोखिँदैछ, अनि तपाईँले चाहिने जति तपाईँलाई चाहिन्छ त्यो, त्यसपछि उब्रेर त्यो ओभरफ्लो भएर जाँदै गरेको पानी चाहिँ मलाई दिनुभयो भने म पाइप लगाएर मेरो ट्याङ्की भर्ने थिएँ, किनकि मेरो नानी मसिना विद्यार्थीहरूले पानी पिउने थिए। उहाँले निवेदन गर्नुभयो, आग्रह गर्नुभयो उहाँलाई, तर त्यो छिमेकीले उब्रेर पोखिँदै गरेको पानी दिन इच्छा गरेन रहेछन्। अनि उहाँलाई साह्रो मनमा लाग्यो त्यो कुरोले, किनकि अब उब्रेर पोखिँदै गरेको पानी त दिँदा हुन्थ्यो अघि, के गर्ने। तर कोही बेला त्यस्तै हुन्छ, मान्छेलाई कसैको भलो गर्न, कसैलाई फाइदा पुर्याउन मन पर्दैन। तर बाइबलले चाहिँ फेरि त्यो हामीलाई कस्तो कुरामा लगेर राखिदिएको छ। हामीलाई कोही बेला, हामीलाई पनि उनीहरूले गरेका स्वभावहरूलाई देख्दा सजिलै उनको निम्ति भलो कुराहरू सुरु गर्न मन पर्दैन। तर परमेश्वरको वचन हामीभित्र जीवित भएको कारण हामीले चाहिँ, हामीलाई मन नपरे तापनि हाम्रो अभलो कुभलो चिताउनेहरूको निम्ति पनि भलो कुरा गर्न, उनको निम्ति भलाइ गर्न हामी अघि सर्दछौँ। समयहरू बित्दै गयो, हेर्नुहोस्, समयहरू बित्दै गयो। हामीलाई पनि थाहा छैन कोही बेला परिस्थितिहरू कतातिर बाँगिएर जान्छ। हिजस्ति मात्रै टिस्टा ठुलो उर्लदो रूप लिएर आयो, अनि टिस्टाले आसपासमा भएका सिक्किमका थुप्रै गाउँहरू सिङतामलाई पनि सोरेर
अनि रम्फूमा आइपुग्दा रम्फूलाई पनि सोरेर लिएर गयो। धेरैजना मानिसहरू घरविहीन भए अनि कतिले आफ्नो प्रिय परिवारहरूलाई गुमाए। अनि बहुमूल्य कुराहरू उनीहरूले गुमाए अनि सिक्किमको रम्फू पनि एक प्रकारले तल्लो भाग तहस नहस भएर गयो। त्यसपछि के भयो भन्नुहोस् त, इलेक्ट्रिसिटी छैन, बिजुली बत्तीको कनेक्सनहरू सबै चुट्यो, अब इन्टरनेटहरूमा समस्या भयो, थुप्रो बिजुली बत्ती नभएपछि मान्छेलाई काम गर्नु गाह्रो हुन्छ हगि। त्यो बेलामा पास्टर जनाबलले अस्ति गुरुबाले भन्नुहुँदै थियो, हामीले चाहिँ यस्तो सिक्किममा रम्फूमा आएको आपत्तालाई लिएर हामीलाई साह्रो चिन्ता भयो। त्यसपछि हामीले के निर्णय गर्यो भने, हामीले चर्चमा चाहिँ बेलुकीको साँझ भएपछि 2-2.5 घन्टा जति जेनेरेटर चलाएर, उहाँको चर्चको जेनेरेटरले चाहिँ वरिपरि सबैलाई त्यो जहाँसम्म गर्न सकिन्छ बिजुली बत्ती दिनुभयो। अनि त्यहाँ चारैतिर एक्सटेन्सन कर्ड लगाएर, किनकि मोबाइल त चार्ज गर्नु पऱ्यो नि, अनि गाउँभरिका मानिसहरू आएर त्यो जेनेरेटरबाट मोबाइल चार्ज गर्न थाले। उहाँले भन्नुहुँदा, हामीले त्यो भलो कामलाई यस्तो आपत परेको बेलामा, सङ्कष्टको बेलामा हामीले त्यो भलो कामको सुरु गऱ्यौँ, अनि मानिसले कमसेकम आफ्नो परिवारहरूसँग, बिछडिएको छुटिएका परिवारहरूसँग त्यस्तो सङ्कटकालमा पनि मोबाइलबाट संवाद गर्न सके, कुराकानी गर्न सके। हामीले प्रत्येक साँझ 2-3 घन्टा चर्चमा जेनेरेटर चलाएर मानिसहरूलाई सेवा उपलब्ध गरायौँ। उहाँले भन्नुहुँदै थियो, त्यो पानी उब्रेर ओभरफ्लो भएर घरबाट बगिराखेको जुन घरलाई गएर मैले निवेदन गरेँ, हाम्रो बच्चाहरूको निम्ति तपाईँले पानी दिनुभयो भने राम्रो हुन्थ्यो, तर उहाँले दिन सक्नु भएन। उब्रेर गएको, पोखेर गएको पानी पनि दिन उहाँले इच्छा गर्नु भएन। रम्फूमा आएको ठुलो कष्टको बेलामा उहाँ पनि मोबाइल चार्ज गर्न चाहिँ जनाबल पास्टरको घरमा आइपुग्नु भएछ। मनमनमा सोच्नु भयो अरे, तिमीले त बच्चाहरूको लागि, साना साना केटाकेटीको लागि एक समयमा तिम्रो घरबाट भरिएर उब्रेर पोखिँदै गरेको पानी पनि दिन इच्छा गरेको थिएनौ, तर म त आज यस्तो आपत परेको बेलामा पास्टरलाई थाहा भयो, मैले तिम्रो सेवा गर्ने मौका पाएँ, चार्ज गर। मनमनमा उहाँले भन्नु, चार्ज गर, लैजाऊ चार्ज गरेर हगि। अब सक्छौ भने, चाहन्छौ भने, तिम्रोमा त्यति लामो तार छ भने यहाँबाट कनेक्सन गरेर मेरोबाट तारै घरसम्म भए पनि लैजाऊ, त्यहाँ घरैमा चार्ज गर जस्तो लाग्यो अरे कि उहाँलाई। मैले यसो याद गरेँ, त्यो उहाँको हृदयभित्र खेल्दै गरेको, उहाँसँग जोडिएको एउटा गवाही हो त्यो, कि उहाँले स्कुलमा पानी खोज्दा नपाउनु भएको, ओभरफ्लो भएर जाँदै गरेको परिवारसँग एक प्रकारले भन्ने हो भने कति मन दुखी राखेको पनि हुन्छ हगि। किनकि पानी जस्तो कुरो, जस जुन कुरोले हाम्रो दिनदिनको जीवनलाई जीवित राख्दछ, त्यो पानी नपाउने, पानी शुद्ध नपाउने परिवारलाई आज गटङ टङ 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 तेल हालेर, तेल जलेर चल्दै गरेको त्यो जेनेरेटरबाट मोबाइल चार्ज गर्नु दिनु, बिजुली बत्ती बालेर उज्यालो पारिदिनु, कोही बेला सोच्दा त मनले त्यो कुरोलाई सन्च मान्दैन। तर ख्रिस्टमा भएको कारण उहाँले एउटै कुरा भन्नुहुन्छ, किनकि त्यो भलाइ गर्नको लागि हामी कहिले थाक्नु पनि हुँदैन, कलान्त पनि हुनु हुँदैन। यो पृथ्वीमा नि धर्मी मान्छेहरूले, धार्मिकतालाई समातेका मान्छेहरूले मात्रै भलाइलाई गर्न जान्दछन्। त्यसको तपाईँले आजसम्म भलाइ गर्न थाक्नु भएको छैन, कसैको निन्दा मात्रै गर्नु हुँदैछ, कसैको विरोधमा मात्रै बोल्नु हुँदैछ, कसैको निम्ति तपाईँले भलाइ गर्न, उनको निम्ति घोडामा गएर प्रार्थना गर्न, उनको निम्ति आशिष बोल्न तपाईँले सक्नु भएको छैन भने आजको बिहान ठुलो मौका हो, हामी त्यो भलाइ गर्ने ठाउँमा खडा हुनुपर्छ। हामीले उनको निम्ति, उनको भलोपनको लागि र उनको भविष्यको उन्नतिको लागि हामीले हाम्रो झ्यालहरू खोलेर उनको घरहरूतिर फर्केर हाम्रो हातहरू उठाएर उनको लागि आशिषको प्रार्थना गर्न सक्नुपर्छ। परमेश्वरले उनलाई सुदिनमा लिएर जानुभएको होस् भनेर उनको सुदिनको लागि हामीले स्वर्गको परमेश्वरसँग प्रार्थना गर्न सक्नुपर्छ। किनकि बाइबलले के भन्छ भने, हामी जे कुरो रोप्दछौँ त्यसैको कटनी पनि गर्दछौँ, किनकि जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्दछ। तपाईँले आत्माबाट धार्मिकतासँग जोडिएर परमेश्वरको महिमाको लागि रोप्ने कुरालाई सुरु गर्नुहुन्छ नि,
याद गर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले तपाईँलाई धार्मिकताबाट नै, ईश्वरको संसारबाट नै कटनीभित्र दोहोऱ्याउनुहुन्छ। आज पास्टर जोनाबल खुसी हुनुहुन्छ, किन खुसी हुनुहुन्छ भन्नुहोस् त, किनकि उहाँले त्यो सेवालाई उपलब्ध गराउने मौका पाउनुभयो, त्यो भलो काम गर्ने मौकालाई उहाँले समाउने मौका पाउनुभयो, अनि कलान्त नभइकन नथाकिकन उहाँले त्यो भलाइलाई निरन्तर निरन्तर गरिराख्नु भएको छ। अहिलेसम्म सिक्किमको अवस्था सुध्रिसकेको छैन, बङ्गालको अवस्था पनि सुध्रिसकेको छैन जहाँ टिस्टाले क्षति गरेको थियो। म तपाईँलाई किन यो कुरो भन्दैछु भने नि, हरेक दिन हामीले गवाईलाई बनाउँदै गर्दा यदि हामीले गवाईलाई बनाउने विचार गर्छौँ भने नि हामी आफैले गवाईलाई बनाउन सक्दैनौँ। परमेश्वरको वचन हामीसँग छ भने वचनले गवाई बनाउनको लागि मद्दत गर्नेछ। त्यसले गर्दा तपाईँले वचन नै बोक्नु भएको छैन, वचन नै तपाईँभित्र छँदै छैन भने गवाई कहिले पनि हुँदैन। गवाईभन्दा पहिला त वचन आइपुग्नुपर्छ, अनि वचनले हामीलाई गवाई बनाउनको लागि मद्दत गर्नेछ। दाजुभाइ दिदीबहिनीहरू, आजको दिन तपाईँको शान्तिमा बित्थोस् मैले भन्नुभन्दा पहिला म तपाईँको कानभित्र फेरि पनि यही कुरालाई हाल्न चाहन्छु, भलाइ गर्ने कुरामा कलन्त नहुनुहोस्। वचनलाई, यो भलाइ गर्नुपर्छ भन्ने वचनलाई तपाईँले आफूभित्र जीवित भेटाउनु भयो भने नि परमेश्वरले अगाडि हिँड्दै गर्दा तपाईँको जीवनलाई महिमित मात्र होइन तर गवाईले भरेको जीवनमा परिणत गर्नुहुनेछ। आजको दिन परमेश्वर तपाईँलाई शान्तिमा दोहोऱ्याउनु भएको होस्।